Television presents Sikkim Idol Season 1 2021. Sunjana, hamra sampurna sangeet paraki haru sanga puna bhet garne avsar Sikkim Idol lai prapta bhayo. Yesma hami asadhya khushi chhau. Sikkim Idol le 1 September 2021 dekhi sangeetik yatra ko dosro charan mega audition round suru gareko suchit gardachhau. कोरोना महामारीले जारी गरेको नियमलाई पालन गर्दै मोठ 1525 प्रतियोगीहरूमध्ये निर्धारित संख्यामा प्रतियोगीहरूलाई निम्ताएर अडिसन गराइरहेका छौँ. यो सुखद क्षणमा हाम्रा सबै प्रतियोगीहरूमा शुभकामना व्यक्त गर्दै हाम्रो वार्ता कार्यालय हस्पिटल डाँडा होटल मयूरको ग्राउन्ड फ्लोरमा आउनुभई आफ्नो प्रस्तुति जचाउनु हुन हार्दिक अनुरोध गर्दछौँ. अधिक जानकारीको लागि स्क्रिनमा दिएको फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ. धन्यवाद. Don't miss the mega audition of Sikkim Idol Season 1. To catch all our shows, like and follow our page Hamrawarta Television and also subscribe to our YouTube channel Hamrawarta Television. You can also watch our shows on Hathway channel number 325. खाली राखेर अनि हामी हिँड्यौँ फेरि गाडी छिर. सिक्किम आइडलले पनि दुखाइदियो है. यसमा एउटा मजा छ है, भोलि पछिसम्म सम्झिनु सक्नुहुन्छ नि त होइन. यस्तो गरेर हामी गएको थियौँ है, गायौँ अडिसन दियौँ भन्ने हुन्छ नि त. राम्रो प्रकारले सोच्यो भने एउटा लाइफ टाइम एक्सपिरियन्स पनि त भयो है. दुःखमै किन लिनु होइन. ठिकै छ, आइपुग्नु भयो. गाउनु पनि ठिकै गाउनु भयो है, तर अझै प्र्याक्टिस चाहिँ अझै गर्नुपर्छ. तपाईँको के टाइमिङ पनि ठिकै छ है, सुर पनि त्यस्तो बेसी होइन, बट गायकीमा अलिकति गायकीमा अलिकति ध्यान दिनुहोस् है. शब्दहरूमा आउँछ हुँदैछ, कोही आउँछ हुँदैछ, कोही आउँछ राम्रो भन्नुपर्छ ल. अन्त अलिक यो गीत अलिक मतलब एउटा हर्ष भएर गाउने हो नि त है, याद गर्नुहोस्. खुसी भएर गाउने हो, घरमा त खुसी भएर गाउने भयो, नर्भस भयो होला यहाँ हो, अनि बाटोले पनि होला अलिक चाहिँ दुखी भएर टेन्सन भएर गान्तोक फेरि अलिक दिन है जग्गा लाग्छ हाम्रो लागि. केही छैन, राम्रो गाउनु भयो, ठिक छ, राम्रो गर्नुहोस् ल, अझै राम्रो गर्दै जानुहोस्. अल द बेस्ट, रिजल्ट हामी बादमा भन्छौँ. राम्रो गाउनु भयो, गाउनु नछोड्नुहोस् है, हुन्छ. मिठो छ तपाईँको आवाज, हुन्छ. थ्याङ्क यू, थ्याङ्क यू सो मच, हुन्छ.
सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ है तपाईँ राम्रो हुनुहुन्छ अलराउन्डर पो हुनुहुँदो रहेछ त एकछिन होस् न त्यतिकै बस्नुहोस् न गिटार पक्रेर बस्नुहोस् के छ अन्त ओके तपाईँ निकै नर्भस हुनुहुन्छ नर्भस हुनुभयो अलिक हजुर अलिअलि त हुनै पऱ्यो नि त है अब निकै ठुलो स्टेज हो केही छैन एक्सेप्ट गर्नुहोस् नर्भस हुन्छ तर यसरी चाहिँ अगाडि बढ्यो भने बिस्तारै बिस्तारै त्यो पनि जाती हुन्छ फेरि हजुर ल अनि तपाईँको गिटार बजाउँदा गिटार नबजै गाउनुभएको भए अझै राम्रो गाउनुहुन्थ्यो जस्तो लाग्यो अलिक गिटारमा फोकस हुनुभयो होइन हजुर त्यस्तो त केही छैन नि गाउनु मात्रै सक्यो भने पनि धेरै कुरा हो सबै कुरा गर्नै पर्दैन लिड पनि खेल्नु खोज्नु हुँदै थियो है खेल्नु खोज्नु भयो होइन खेल्नु बजाउनु भयो ठिकै छ राम्रोसँग प्र्याक्टिस गर्नुहोस् अलिक गीतमै फोकस गर्नुहोस् बेसी हजुर सिङ्गिङ कम्पिटिसन हो गिटार त यता अरूले पनि बजाइदिइहाल्थ्यो केही छैन तर पनि राम्रो गाउनु भयो त्यो गिटारमा अलिक फोकस भएको कारणले होला बिचबिचमा कता कता अलिकति छुट्यो बट भुल हाम्रैबाट त हुन्छ होइन हजुर होइन फर्स्ट सर फर्स्टमा चाहिँ अब गिटारमा हामीले प्रेजेन्ट गर्नुपर्छ भन्दा चाहिँ अब म गिटार सानैदेखि बजाउँथेँ है सर हजुर त्यही भएर गिटारमा प्रेजेन्ट गर्छु भनेर आफै एकदम फुल्ली प्र्याक्टिस गरेको अझ धेरै समय दिनुहोस् उसो भए गिटार र भोकलसँग इम्प्रुभ गर्नुहुन्छ भने धेरै समय दिनुहोस् ल हजुर ठिकै छ गाउनुभयो राम्रै गाउनुभयो है हजुर कोसिस गर्नुभयो यहाँसम्म आइपुग्नु भएको छ अझै राम्रो गर्नुहोस् थ्याङ्क यू सर अल द बेस्ट तपाईँलाई रिजल्टको लागि के हुन्छ हेरौँ बादमा भन्छौँ नि हामी रिजल्ट थ्याङ्क यू थ्याङ्क यू सो मच हुन्छ जीवन हो गम छाया सुख दुख दुबै हुन्छ जीवन हो बिना माया
चटपटी तर्पण हुन्छ समय चक्रमा घुमिरहने घडीको तर हो कि नहसामा झुमिरहने हँसी हँसी बाँचिदिन्छ खुसीमा नाचिदिन्छ यही हो कि यसको बानी यो जिन्दगानी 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 अनायसै बिति जाने बुझ्यो तपाईँ निकै राम्रो सिङ्गर रहेछ कि निकै राम्रो सिङ्गर हो गाउँतिर कस्तो हुन्छ एप्रिसिएसन सोमराज सोमराजले राम्रो गाउँछ भन्ने कुराहरू हुन्छ एक्सप्रेसन ठिक छ गीत चाहिँ त्यति बेसी कम्पिट गर्ने खालको गीत चाहिँ होइन है नराम्रो भनेको होइन बट एउटा लेभल हुन्छ होइन अब बढ्दै गएपछि गीतको पनि लेभल बढ्दै जान्छ नि त कतिवटा गीतमा गायकी देखाउनु मिल्दैन होइन सो जति गाउनु भयो त्यति मलाई चाहिँ ठिक लाग्यो है जस्तो गीत छ त्यस्तो चाहिँ गाउनु भयो सिधै कुरा हो है हुन्छ अर्कालाई नराम्रो भनेको होइन है गीतको एउटा स्ट्यान्डर्ड छ नि त्यो चाहिँ जस्तो गीत छ त्यति त्यो चाहिँ गाउनु भयो तपाईँले ल यो इजी गाउने गीत हो है अब कम्पिटिसनमा अलिकति अब अलिकति गीतको लेभल बढ्नुपर्छ होइन नेक्स्ट लेभलमा यदि सोमराज आउनुभयो भने राम्रो गाउनुहुन्छ अझै पलिस गरेर त्योभन्दा पनि अझै राम्रो एक स्टेप अघि जाने गीतहरू चाहिँ सोच्नुहोस् त्यसले गर्दा तपाईँको पनि स्ट्यान्डर्ड पनि बढ्छ तपाईँको गायकी पनि बढ्छ सरहरूले चाहिँ त्यो भन्नु खोज्नु हामीले भनेको चाहिँ एकदम राम्रो हुनुहुन्छ अझै अहिले पनि क्या जति पनि कन्टेस्टेन्टहरू आएको छ नि हामीले त्यस्तो गीतहरू भेटेको छैनौँ सिधै कुरा भनेको एउटा एकदम त्यो एक प्रकारको जोनलमा गीत गाउनेहरू मात्रै जाँदैछ कि त्यो तपाईँहरूको गल्ती होइन है तर के हो भने यो सङ्गीतमाथि मान्छेले रुचि नराख्नुको कारणले यस्तो भएको हो होइन र बिस्तारै सुधार्नुपर्छ तपाईँहरू सिङ्गरहरू गायकहरूले नै सुधार्दै लानुपर्छ यसलाई क्या बढाउँदै लानुपर्छ त्यसले गर्दाखेरि मैले यो गीत गाउ सोध्नुहोस् मैले यो गाउनु ठिक छ कि छैन मैले यो जोनलको गीत गाउनु ठिक छ कि छैन है मलाई योभन्दा बढी कस्तो खालको गीतहरू हुन्छ भन्ने कुराहरू अलिकति लिटरेचरपट्टि जानुपर्छ हो अनि सङ्गीतकारहरू गीतकारहरू चिन्ने कोसिस गर्नुपर्छ उनीहरूको एफोर्टहरू उनीहरूको देनहरू हामीले बुझ्नुपर्छ हो त्यसपछि तपाईँहरूलाई याद हुन्छ अँ हामीले यसरी गीत गाउनु पर्ने रहेछ भनेर ल आजलाई ठिकै छ ओके थ्याङ्क यू रिजल्ट हामी बादमा भन्छौँ ल सम्राज जाने बन्छरी को घर हुन्न रहेछ उडी जाने बन्छरी को घर हुन्न रहेछ तिमी बिना बस्दिन
आफ्टर गीत गाए सुमित्राले डर लाग्यो है अलि डर लाग्यो नडराउन न त हामीले घरमा चाहिँ उडाइदिन्थे है यहाँ चाहिँ अलिकति डर लाग्यो एकदम राम्रो गायो अलिकति नि नर्भस हुनु हुँदैन है अब ल अब यहाँसम्म त आयो सुमित्रा होइन अब नेक्स्ट राउन्डमा चाहिँ पुग्यो भने चाहिँ एकदम नर्भस हुनु हुँदैन मुख अलिक खोल्नुपर्छ है तर ल उडीहरू भन्नु हुँदैन उडी भन्नुपर्छ अडहरू क्लास एट त हो होइन अनि क ख घ त त्यति छिटो छोडिहालेको त छैन रहेछ नि त होइन कलेजहरू पुग्यो भने पो क ख घ बिर्सिन्छ त्यो क ख घहरू पनि भनिराख्नुपर्छ घरमा पनि यत्तिकै ल राम्रो भन्दैछ त हामीले अन्त कस्तो राम्रो गायो भन्दैछ अलिक कन्फिडेन्ट लेभल आउनु स्कुलमा सर म्याडमहरूलाई पनि भन्नु ल मलाई अलिक कन्फिडेन्ट लेभल आउनु भनेको छ भन्नु अब एकदम राम्रो गाउँछ स्कुलतिर गाउँछ होइन स्टेजतिर गाउँछ ल सो डराउनु हुँदैन हामी त बेलुका खाना साना खाएर चुल्हाको डिलोमा बसेर नि आगो तत्तै पुरा चिच्याइ चिच्याइ गीत गाउँथ्यौँ हो किचन त्यसरी गाउनु बस्तीमा त होइन अन्त चुल्हा छ चुल्हा घरमा उतातिर त होला अहिले पनि ओके एनिवेज राम्रो गायो हो रिजल्ट चाहिँ अहिले हामी भन्दैन अनि घरमा गएर अझै प्र्याक्टिस चाहिँ कन्टिन्यू राख्नु ल सुमित्रा ओके सो बादमा भेट्छौँ हामी ओके फोन गर्छौँ ओके तिम्रो यादहरु यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरु पर्खिरहे पर्खी तिमी आएनौ मेरो नाममा गीत गरे पर्खी तिमी आएनौ मेरो नाममा गीत गरे सुनिदेऊ यो गीत मेरो अमर रहो यो प्रीत हाम्रो पिचमा प्रब्लमै भयो कि डर लाग्यो आँट आएन प्र्याक्टिस पनि हुँदैन नि त प्र्याक्टिस चाहिँ गर्नुपर्छ है ल सक्ने हो खास तपाईँले सक्थ्यो कि अब ब्रेनले क्या अब यसले सक्दैन सक्दैन भन्ने भनेपछि नि साँच्चै नै गलाले पनि अलिक साथ दिँदैन नि ठिकै थियो ओभरअल ल रिल्याक्स सपन ठिक गाउनु भयो ठिकै भयो त्यो अटेम्प्ट गर्नु भएन हाइपिच ठिकै छ रिस्क लिनु भएन तर नि त्यो वेदनामा होला मेरो नाममा भन्नुहुँदै थियो नि त्यो बिर्सेको हो याद थियो वेदना भनेर याद थियो होला है याद थियो तर एकदम नपाओस् है वेदना त है वेदनामा होला किन भन्नु न अरूहरूको गीत होइन
धेरै हाम्रो हामीभन्दा ठुलो सिनियर्सहरूको गीत हो ल वेदना दिनेहरू संसारभरि छ त के हुन्छ ठिकै थियो ओभरअल तर अलिकति गाउनुमा चाहिँ अझै हार्डवर्क गर्नुपर्छ ल यसो डरहरू लाग्छ कि सपन तर नि अझै यसरी स्टेज फेस गरिबस्नुपर्छ एक दिन आफै हराउँछ मलाई पनि सानोमा उभिँदाखेरि खुट्टा यसरी काम थियो नि घोडा अरूले चाहिँ नदेख्दैछ जस्तो हुन्थ्यो स्टेजमा चाहिँ थेत्तर हुनुपर्छ क्या थेत्तर हुनुपर्छ डर लाग्दै गर्छ डड्के आगे जिते भने जस्तो नि ल गाउँघरतिर पनि गर्नु नि ल कोही बात छैन गीत ठिकैको थियो त्यस्तो बेस्ट होइन बट ठिकैको थियो अनि हेरौँ लकले के भन्छ सपनको ओके हामी रिजल्ट चाहिँ फोन गरेर भन्छौँ ल थ्याङ्क यू सपन एक्लै हुँदा तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ आँखा भरि आँसु बोके पर्खी बसेको रोएको थिएँ आँखा भरि आँसु बोके पर्खी बसेको थिए पर्खी बसेको थिए तिमी रुँदा बिर्सिसक्यो खोला तिमले सँगै सँगै हामी खेलेको जिन्दगीको यात्रा भरि नछुटिने कसम खाएको समयको हुरी सँगै बदलिन तिमी रमाइला पलहरू सिकायो तिमीले घावै घावै भएको पीडाले पोल्ने छाती भरि छुने बेला बिदा हुँदा हे छुने बेला बिदा हुँदा चोखो माया साँचेकी थियो भरि आँसु बोकी पर्खी बसेकी थियो ओके ओके थ्याङ्क यू राम्रो राम्रो एकदम मन पर्यो हे त्यो दामी लाग्यो तपाईँको तपाईँले त्यो माइक पक्रिने त्यो कसरी सिक्नुभयो यस्तो प्रकारले गीत गाउनु चाहिँ फर्स्ट टाइम देख्दैछु फेरि पक्रेर चाहिँ देखाउनुहोस् कस्तो अरे ले तपाईँको त आफ्नै स्टाइल रहेछ तपाईँ त अगाडि जानुपर्ने जस्तो छ त हो ठिक छ तपाईँले सुर सुर चाहिँ भाग्दैछ अलिकति है तपाईँको एक्सप्रेसन राम्रो तपाईँको एक्सप्रेसनमा पुरा एफर्ट लाउनु भयो हामी यति भन्दैछौँ तपाईँलाई नकाम्नुहोस् ढोल ढ्याक्नु ल्याइदिउँ राम्रो गाउनु भयो राम्रो जुन फिल्ममा गाउनु भयो एकदम तपाईँले नर्भस त हुनु भएको छैन खुसी भएको एकदम राम्रो गर्नुभयो हेरौँ रिजल्ट पोजिटिभै हुन्छ जस्तो छ तर अहिले भन्नु मिल्दैन हुन्छ फोन पर्खिनुहोस् न थ्याङ्क यू सो मच हुन्छ महावारी यो गाउँमा
के छ बिथा बढी सके छ नसाहा लागि सके छ माया बसिसके छ बेसी मझरा सँगै बसौँला मिठा मिठा धेरै कुरा गरौँला बन पाखा काण्डमा खेल्दै बसौँला तिमी हाँसे हाँसी दिउँला रोइ फकाउँला तिमी हाँसे हाँसी दिउँला रोइ फकाउँला तिमी पारी त्यो गाउँमा चुलबु चुलबुल गर्दै हिँडिराखेकी महवारी थ्याङ्क यू सर. ठिकै छ, अब के भन्नु, त्यस्तो लेभलमा पनि आएन. म नै भनेको छ मलाई, म ह दुईवटा शब्द आउँदैछ नि त्यो कुराहरू मैले अस्ति पनि भन्दै थिएँ. अब त्यसलाई त्यस्तै ट्रेन्ड छ बट त्यो राइट चाहिँ होइन भनेर अस्ति पनि भनेको थिएँ हो. मवारी भन्दा पनि हुन्छ हो, त्यो कुराहरू याद गर्नुहोस्. अरू अलिकति हाई पिचमा चाहिँ तपाईँको पनि आवाज अलिक जानु मान्दै छैन, केही पनि होइन, खालि खालि तपाईँको अलिकति प्र्याक्टिस चाहिन्छ ल. गीत ठिकै गाउनु भयो, थ्याङ्क यू. एभरेजमा गाउनु भयो, लेट्स सी रिजल्ट के हुन्छ. हुन्छ, थ्याङ्क यू. हुन्छ, रिजल्ट हामी बादमा भन्छौँ नि. डडेलो लाग्यो त्यो पारी डाँडा साँझतिर लौ है फेरि मनमा मेरो लाग्यो पिर बतासमा फैल्यो आगो सररर यादहरू तिम्रो फर्केर आयो झललल बुझाइदेऊ न चलिरानी यो मन पक्रिदेऊ न उडिरानी यो मन बुझाइदेऊ न चलिरानी यो मन पक्रिदेऊ न अन्धारो नै छ आजसम्म सपनाहरू अधुरो नै छ कसरी बुझौँ यो नबुझ्ने रहरहरू दिन र रात चाहिँ कहिले नमिल्ने सपनाहरू जलिरानी यो मन पक्रिदेऊ न उडिरानी यो मन जाइदेऊ न जलिरानी यो मन पक्रिदेऊ न तपाईँको धेरै रि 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 र यो जग्गामा टाइमिङ तपाईँले अलिकति मिस गर्दो रहेछ नि त. म हुन्छ
तर कुरा त गायकी त गायकी हो नि त, ट्र्याक त मुटु ढुकढुक भएको त्यो त हुनुपर्छ नि, भएन नि त फेरि ढुकढुकेन भने त अन्त गएन फेरि त्यही त ठिकै छ, मलाई ठिकैको लाग्यो, राम्रो लाग्यो हो। अब अहिले त केही भन्नु सक्दैनौ, यो गीतलाई अझै फ्लो चाहिन्छ, तपाईँ अलिकति घाचा घिची हल्का भएछ, गरौँ भएको छ त्यहाँदेखि फेरि ठिक छ, कोही बेला जिन्समा पनि गाउनु पऱ्यो नि त होइन, राम्रै गाउनु भयो, त्यस्तो नराम्रो गाउनु भएन कि, तर मैले भन्नु चाहेको चाहिँ के हो भनेदेखि चाहिँ यो गीत चाहिँ सररर जानुपर्छ नि, त्यो गीत गाउँदा चाहिँ मान्छे झुम्नुपर्छ क्या, मतलब गाडीहरूतिर सुन्ने टाइपको गीत हो नि त, एकदम रिदमै गीत छ होइन, तपाईँको गीत एउटा रिदममा गएर चाहिँ त्यसको चौगुन त्यसको फोर्थ स्पिडमा रिदम यसको स्ट्रमिङ जान्छ होइन, त्यही कारण त्यसको एउटा यसले यस्तो खालको भाव बोकेको छ, अन्त त्यो चाहिँ अलिक आएन हो, त्यो नर्भस भएर हो, किनभने कम्पिटिसन हो नि त, केही छैन, त्यसरी राम्रो गाउँदै जानुहोस्, तपाईँकोमा कला छ, गला पनि छ, सक्नुहुन्छ ल, अल द बेस्ट, ओके, थ्याङ्क यू योगेश, हुन्छ।